नेपाल सरकार पशुपक्षी विकास मन्त्रालयको प्रस्तुति पशुजन्य पदार्थको लागि आत्मनिर्भरताको बाटोमा नेपाल। हाम्रो समाजमा पशुपक्षीको उपयोगिता बहुआयामिक रहेको छ। पशुपक्षी एकातिर आय आर्जनका माध्यम बन्न सक्छन् भने पशुपक्षीको मासु, अण्डा र दूध पोषण तत्त्वका भरपर्दा स्रोत हुन्। जीवित पशुपक्षीको मल र मूत्र तथा मृत पशुपक्षीको कुहेको शरीरले माटोलाई मलिलो बनाउन महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। मृत पशुको छाला, हाड र सिङ तथा जीवित पशुको रौँको पनि उपयोगिता रहेको पाइन्छ। पशुपक्षीहरू ढुवानीका माध्यम ऊर्जाका स्रोत समेत बनेका छन्। नेपालका कतिपय दुर्गम बस्तीमा घोडा, खच्चर, गधा र चौरी यातायात तथा ढुवानीका माध्यम समेत बनेका छन्। नेपालको सन्दर्भमा कतिपय पशुपक्षी धार्मिक आस्थासँग पनि जोडिएका छन्। मानिसको दैनिकी सहज र सम्पन्न बनाउनेदेखि स्वस्थकर जीवन बाँच्न मद्दत पुर्याउने खाद्य पदार्थका स्रोतका रूपमा पशुपक्षीको उपयोगिता नेपालमा दिन प्रतिदिन बढ्दो छ। बढ्दो सहरीकरण, पर्यटन क्षेत्रको विकास तथा मानिसहरूका आय स्रोतको वृद्धिसँगै मासु, दुध र अण्डा जस्ता पशुपक्षी जन्ने वस्तुहरूको मागमा वृद्धि भएको छ। पशुपालन क्षेत्रले देशको कुल गारस्थ उत्पादनमा करिब 11% र कृषि तर्फको कुल गारस्थ उत्पादनमा करिब 26.8% योगदान गर्दै आएको छ। देशमा हाल प्रति वर्ष 18,54,000 मेट्रिक टन दुध, 3,18,000 मेट्रिक टन भन्दा बढी मासु र 120 करोड ओटा अण्डाको व्यावसायिक उत्पादन हुँदै गएको छ। साथै प्रशस्त अण्डा ग्रामीण लोकल कुखुरा मार्फत उत्पादन भएको छ। यसरी हेर्दा नेपालमा प्रति व्यक्ति प्रति वर्ष 70 लिटर दुध, 12 किलोग्राम मासु र 48 वटा अण्डाको उपलब्धता रहेको छ। पशुजन्य पदार्थहरूको उपभोगबाट न्यूनतम पौष्टिक तत्त्वहरूको आपूर्तिका लागि प्रति व्यक्ति प्रति वर्ष 91 लिटर दुध, 14 किलोग्राम मासु र 48 वटा अण्डा आवश्यक रहेको हुन्छ। पशुजन्य उत्पादनको मात्रामा विगत वर्षहरूमा वृद्धि भएको भए तापनि दुध र मासुमा नेपाल अझै आत्मनिर्भर हुन सकेको छैन। यस्तो अवस्थामा प्रोटिनका मुख्य स्रोत पशुपक्षी जन्ने उत्पादन मासु, दुध र अण्डामा देशलाई आत्मनिर्भर बनाउने दिशामा नेपालको क्रियाशीलता बढेको छ। नेपालले 14 त्रिवर्षीय योजना मार्फत आत्मनिर्भर एवं खाद्य पोषण सुरक्षा सहितको खाद्य सम्प्रभुता उन्मुख मुलुकका रूपमा नेपाललाई विकास गर्ने सोच लिएको छ। स्वच्छ एवं गुणस्तरीय पशुपक्षी जन्ने उत्पादनका माध्यमले मुलुकलाई खाद्य तथा पोषणमा आत्मनिर्भर बनाउने लक्ष्य रहेको छ। पशुपक्षी जन्ने उत्पादनमा आत्मनिर्भर बनाई कुपोषण हटाउनु र खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने उद्देश्य रहेको छ। पशुपक्षी पालनलाई प्रविधि युक्त, परिणाममुखी, व्यावसायिक र प्रतिस्पर्धी बनाई पशुपक्षी जन्ने पदार्थको आयात घटाउँदै निर्यात प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। पशुपक्षी पालनलाई महिला, युवा तथा सबै आर्थिक, भौगोलिक र सामाजिक वर्गको स्वरोजगारको रूपमा विकसित गर्दै आय आर्जनको दिगो स्रोतका रूपमा विकास गर्नु समेत 14 त्रिवर्षीय योजनाको उद्देश्य रहेको छ। साथै पशुजन्य पदार्थबाट मानव स्वास्थ्यमा पर्न सक्ने नकारात्मक असर न्यूनीकरण गर्न स्वस्थ पशुपक्षी उत्पादन गर्नु पनि यस योजनाको उद्देश्य रहेको छ। नेपाल सरकारले 14 त्रिवर्षीय योजनाको प्रभावकारी कार्यान्वयन मार्फत योजना अवधिभित्र अण्डा, दुध र मासुमा देशलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ।
नेपाल सरकारको यो लक्ष्य सफल बनाउन पशुपन्छी विकास मन्त्रालयले दुधमा 3 वर्षभित्रमा, मासुमा 2 वर्षभित्रमा र अण्डामा 1 वर्षभित्रमा आत्मनिर्भर बनाउने गरी कार्यक्रम सञ्चालन गरेको छ। नस्ल सुधार, आहार, स्वास्थ्य र बजारलाई केन्द्रमा राखी मन्त्रालयले आफ्ना कार्यक्रमलाई अगाडि बढाएको छ। पशुपन्छीको उत्पादकत्व वृद्धि गर्ने आधारहरूको सुदृढीकरण गर्ने कार्य पशुपन्छी विकास मन्त्रालयले गरिरहेको छ। यस अन्तर्गत उन्नत नस्लका पशुको उपलब्धतामा वृद्धि गर्ने, पशु आहाराको उपलब्धतामा वृद्धि गर्ने, पशु स्वास्थ्य सेवाको संस्थागत विकास र सुदृढीकरण गर्ने, प्राविधिक सेवाको विस्तार, क्षमता अभिवृद्धि तथा संस्थागत सुधारका विभिन्न गतिविधि सञ्चालनमा आएका छन्। गाई, भैँसी, बाख्रा र बङ्गुर लगायतको कृत्रिम गर्भाधान कार्यक्रमलाई प्रभावकारी बनाई उन्नत नस्लका पशुहरूको संख्यामा वृद्धि गर्ने दिशामा मन्त्रालय अग्रसर भएको छ। गुणस्तरीय पशु आहाराको उपलब्धता बढाउन चरन विकास, डाले घाँस, रुई घाँस उत्पादन, बिउ वृद्धि, दाना, औषधि र घाँस सम्मिश्रण, हाइड्रोपोनिक आदि उत्पादनका कार्यक्रम अघि बढेका छन्। पशुपालन र गुणस्तरीय पशुजन्य पदार्थको उत्पादन, आन्तरिक मागको आपूर्ति तथा निर्यात प्रवर्धनमा बाधक देखिएका फोरेट, पिपिआर, रेबिज, रानीखेत जस्ता रोगका लागि स्वदेशमै भ्याक्सिन उत्पादन, भण्डारण, वितरण र प्रयोगका क्षेत्रमा थप लगानी गरी पशु स्वास्थ्यको सुरक्षण गरिएको छ। पशुपन्छी क्षेत्रमा आवश्यक नीति तथा कार्यक्रम मार्फत पशुपन्छी पालक, कृषक, व्यवसायी तथा उद्यमीहरूका लागि आवश्यक सेवा प्रवाहलाई सहज र सुलभ बनाई गुणस्तरीय स्वच्छ र दिगो पशुपन्छी जन्य उत्पादन पद्धतिद्वारा उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्ने गरी यस मन्त्रालयले आफ्ना गतिविधि सञ्चालन गरेको छ। एउटा त जातीय सुधार कुरा भयो, दोस्रोमा जब कुनै पशुवस्तु आउँछ भने त्यसले खानाको माग गर्छ, भनिसकेपछि हामीले निश्चित रूपमा दानामा जानुपर्छ, आहारमा जानुपर्छ र आहार सुधारको कार्यक्रममा हामीले खास गरी फरेज मिसन घाँस बाली सुधारको कार्यक्रमहरू 45 जिल्लामा यो कार्यक्रमहरू अगाडि सारेका छौँ र 1 जिल्ला 1 घाँस उत्पादन कार्यक्रम पनि अगाडि सारेका छौँ। अनि त्यसै गरी तेस्रो एउटा प्रमुख पिलरको रूपमा पशुको स्वास्थ्यको कुरा हो। अब स्वास्थ्य सुधार भएन भने वास्तवमा रोगी पशुहरूबाट उत्पादनको धेरै आशा गर्न सकिँदैन। तसर्थ हामीले जस्तो प्रयोगशालाको अभिवृद्धि गर्ने कुराहरू, अहिले अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाहरू बनाउने, जस्तो हाम्रो भ्याक्सिन उत्पादन गर्ने, पशुहरूको रोग डायग्नोसिस गर्ने कुराहरू, क्लिनिकल डायग्नोसिस गर्ने कुराहरू अनि उपचार निदान गर्ने कुराहरू, यो कुरामा जति पनि केन्द्रीय प्रयोगशाला छन्, जिल्ला स्तरको प्रयोगशालाहरू छन्, यिनीहरूको अन्तर्राष्ट्रिय स्तरको एक्रिडेटेड ल्याब बनाउने कुराहरू छ र त्यसमा जिल्ला स्तरमा पनि हामीले ल्याबहरू सुदृढीकरणको कार्यक्रम छ। पशु बिमाको कुराहरू अगाडि सारेका छौँ अनि टोल फ्री नम्बरको कुराहरू छ। अनि जोनोटिक डिजिज भनेको पशु वस्तुको मासु उपयोग गर्दा मानिसमा सर्ने रोगहरूको विषयमा पनि हामी अगाडि सारेका छौँ। त्यसै गरी वास्तवमा अर्को पिलरको रूपमा हामीले भन्ने हो भने उत्पादन भएको वस्तुलाई हामीले बजारसम्म लानु पर्यो। वास्तवमा उत्पादन गर्ने व्यक्तिले नै बढी नाफा कमाउनुपर्छ भन्ने कसीको रूपमा पशु वधशालाको कुराहरू अगाडि सारेका छौँ। पशु वधशाला निर्माणको कार्यक्रमहरू विगतमा भएको र अहिले पनि थप्दै जाने कार्यक्रम छ। अनि हामीले मिट मार्टको कुराहरू गरेका छौँ, पोर्क पार्कको कुरा गरेका छौँ, पोर्क मिसनको कुराहरू गरिरहेका छौँ, बङ्गुरको सहकारी रूपमा लैजाने कुराहरू गरेका छौँ। जस्तो 20 वटाभन्दा बढी गाई पाल्ने किसानहरूलाई हामीले चिलिङ भ्याट 50% अनुदानमा दिने कुराहरू गरेका छौँ। मिल्किङ मेसिन हामीले अहिले 70% अनुदानसम्ममा दुध दुहुने मेसिनहरू जसले गर्दा समय पनि केही बचत होस् भन्ने ढङ्गले अगाडि सारेका छौँ। पशुपन्छीको उत्पादन र उत्पादकत्व वृद्धिका लागि निजी व्यवसाय तथा सहकारी प्रवर्धनका गतिविधि सञ्चालनमा आएका छन्। यो स्रोत केन्द्रको उद्देश्य भनेको अब दुध उत्पादन गर्ने त भयो नै, सँगसँगै यहाँका उन्नत खालका नसलका बाछीहरू हामीले उत्पादन गर्ने र ती बाछीहरूलाई देशका विभिन्न जिल्लाहरूमा उन्नत गाईहरू चाहिँ विस्तार गर्ने उद्देश्यले हामीले यो सुरुवात गरेको र अहिले हामीले करिब करिब देशका 46 जिल्लामा यहाँका उन्नत गाईहरू हामीले पठाएका छौँ र हाम्रो यहाँको उत्पादन जस्तो हाम्रो यहाँका सिलेक्टेड गाईहरूलाई हामीले न्युजिल्यान्डको होलिस्टेन सिमेन, अमेरिकन होलिस्टेन सिमेन, त्यसै गरिकन पोखराको हाम्रो चाहिँ एनएलबिसी पोखराको सिमेनबाट इआई गरेका गाईका बाछीहरूले हामीले
27 देखि 30 लिटरसम्म दुध हामीले उत्पादन गर्ने खालको उत्पादन हाम्रो यो फर्मबाट भएको छ। राजमार्ग लक्षित दुध उत्पादन कार्यक्रम सञ्चालन गर्ने दुध संकलन केन्द्रको विस्तार, दुग्धजन्य पदार्थ विविधीकरण र दुध प्रशोधन क्षमता वृद्धि गर्न अनुदानका कार्यक्रम मार्फत दुध उत्पादनलाई बढावा दिने काम गरिएको छ। भैँसी संरक्षण तथा पाडा पालन, भेडा, बाख्रा, बङ्गुर पालनलाई बढावा दिने, व्यवस्थित वधशाला निर्माण गर्ने, मासु जन्य उद्योग प्रवर्धनका लागि युवा लक्षित कार्यक्रम अगाडि बढाउने कार्य पशुपन्छी विकास मन्त्रालयले गरेको छ। उन, मासु, पस्मिना, चीज, छुर्पी, छाला जस्ता उच्च मूल्यका निर्यातमूलक पशुपन्छी जन्य पदार्थ पहिचान गरी मूल्य श्रृङ्खलामा आधारित उद्योग प्रवर्धनका गतिविधि सञ्चालनमा आएका छन्। बङ्गुरको मासु अथवा पोर्क निर्यात गर्नको लागि हामीले भुटानमा पनि गयौँ, तिब्बतमा पनि त्यसको सम्भावना छ, लगायत अरू मुलुकमा पनि सम्भावना छ। तर त्यसको लागि चाहिँ गुणस्तर र मूल्य दुईवटा चाहिँमा चाहिँ हामी कम्पिटेटिभ हुनुपर्छ। त्यस कारणले पिक पोर्क पार्क जस्तो चाहिँ अवधारणा हामीले ल्याएका छौँ र त्यो अन्तर्गत निर्यातमूलक गुणस्तरको मासु उत्पादन गर्ने भनेर चाहिँ त्यसरी गरेका छौँ भने पश्मिनामा हामीले वास्तवमा धेरै कामहरू विगतमा गर्न सकेका थिएन। त्यस कारणले हामीले मुस्ताङ जिल्लामा चाहिँ च्याङ्रा फार्म स्थापना गरेर त्यसको चाहिँ एउटा जातीय विकास गर्ने, उत्पादकत्व बढाउने र व्यवसायीकरण पश्मिनाको लागि चाहिँ यो च्याङ्रा फार्मको चाहिँ विकास गर्ने भनेर कार्यक्रमहरू ल्याएका छौँ। त्यस्तै छुर्पी र चिजहरूमा पनि गुणस्तर सुधार गर्नको लागि हामीले कार्यक्रमहरू ल्याएका छौँ। यसरी हामीले यी 3-4 वस्तुहरू हामीले निर्यात गर्न सक्ने सम्भावना भएको हुनाले खास गरिकन पोर्कमा त हामीले अत्यन्त नै ध्यान दिएर चाहिँ फोकस गरेर कार्यक्रमहरू ल्याएका छौँ। भौगोलिक, सामाजिक र आर्थिक रूपमा पछि परेका वर्ग तथा समुदायलाई पशुपन्छी जन्ने व्यवसाय मार्फत जीविकोपार्जन सुधार, गरिबी न्यूनीकरण र पोषण अवस्थामा सुधार गर्न पशुपन्छी विकास मन्त्रालयले विभिन्न गतिविधि सञ्चालनमा ल्याएको छ। वास्तवमा हामीले विपन्न वर्गलाई पनि छुन सक्ने कार्यक्रम, हामीले व्यावसायिक किसान, व्यावसायिक समूहलाई मात्रै नभएर उहाँहरूलाई पनि कुन कार्यक्रमले छुन सक्छ भन्ने ढङ्गले, जस्तो उहाँहरूलाई अहिले ब्याकवर्ड पोल्ट्रीको कुराहरू, घरेलु एउटा स्तरमै पालिने कुखुराहरूको कुराहरूमा हामी त्यहाँ अगाडि सारेका छौँ, ग्रामीण कुखुरा भनेर भनिन्छ। सुदूरपश्चिमाञ्चलमा हामीले भेडा बाख्राको कार्यक्रमहरू अगाडि सारेका छौँ, कर्णाली अञ्चलमा पशु वस्तुको कुराहरू छ, अनि मुस्ताङ क्षेत्रमा पनि खास गरी च्याङ्राको कुराहरू छ, अनि रैथाने पशु वस्तुहरूमा पनि जातीय सुधारको कुराहरू छ, अनि कृषि र वास्तवमा पशुपालन भनेको एउटा इन्टिग्रेटेड कम्पोनेन्ट हो। यसबाट आउने मल मूत्र पशु वस्तुहरूलाई पनि कसरी उपयोग गरेर हामीले खेतीबाली अथवा कृषिसँग यसको अनन्याश्रित सम्बन्धलाई कसरी विकास गरेर किसानहरूको वास्तवमा आर्थिक अवस्था सुधार्ने भन्ने कुराहरू अगाडि सारेका छौँ। पशुपन्छी पालक साना कृषक कमलरी, मुक्त कमैया, हलिया तथा भूमिहीन विपन्न किसानलाई पशुपन्छी पालन तथा पशुपन्छी जन्य व्यवसायमा प्रेरित गरी आत्मनिर्भर हुने कार्यक्रम सञ्चालनमा ल्याएको छ। मान्छे स्कुलमा पढ्छन् होइन, नर्सरीमा भर्ना हुन्छन्, त्यस्तै एलकेजी युकेजी गर्दै जब मान्छे तपाईँको डिग्री पास गर्छ नि बल्ल चाहिँ त्यो कमाइमा त्यसको कमाइ देखिन्छ। त्यसै गरी यो बङ्गुर पालन पनि त्यस्तै हो, मैले चारवटाबाट सुरु गरेँ, यस्तै क्रमैसित थप्दै अहिले 14 भएको छन् बङ्गुर र 2 भाले। यस्ता साना किसान तथा उद्यमीलाई पशु सेवा केन्द्र र जिल्ला पशु सेवा कार्यालयहरू मार्फत एकद्वार प्रणाली मार्फत सुलभ ऋण तथा पशु बिमाको व्यवस्था गरिएको छ। पशुपन्छी जन्य उद्योगहरूमा गुणस्तर सुधारका लागि मन्त्रालय र मार्फतका निकायबाट नियमन तथा गुणस्तर व्यवस्थापनका गतिविधि सञ्चालनमा ल्याइएको छ। यस अन्तर्गत पशु स्वास्थ्य नियमन कार्यक्रम, पशु औषधि, खोप, फिड सप्लिमेन्ट आदिको गुणस्तर नियमन तथा पशुजन्य उद्योगका लागि आवश्यक सामग्रीहरू तथा मेसिनहरूको खरिद अनुदानका गतिविधि सञ्चालित छन्।
पशु स्वास्थ्यको सम्वर्धन मार्फत पशु तथा पशुजन्य उत्पादनबाट मानवमा सर्न सक्ने रोगहरूको नियन्त्रण र रोकथाम गरी जनस्वास्थ्यको संरक्षणमा योगदान गर्ने कार्य यस मन्त्रालयले गरेको छ। यसले पशु चिकित्सा औषधि उत्पादन तथा नियमन गर्नेदेखि पशु क्वारेन्टाइनका कार्यलाई आफ्नो माथकका कार्यालय मार्फत अगाडि बढाएको छ। पशुपन्छीको व्यवसायीकरणका लागि निजी तथा सहकारी क्षेत्रबाट लगानी बढाउने वातावरण सिर्जना गर्नुका साथै यस क्षेत्रमा भएको लगानीको संरक्षण गर्नु यस मन्त्रालयको उद्देश्य रहेको छ। पशुपन्छी पालक किसान व्यवसायी तथा उद्यमीहरूको पेसागत सुरक्षाका लागि पशुपन्छीमा लाग्ने विभिन्न रोगको नियन्त्रण तथा व्यवस्थापन एवं राहतका विभिन्न कार्यक्रम पशुपन्छी विकास मन्त्रालयले सञ्चालनमा ल्याएको छ। पशु बिमाको विस्तार र प्रिमियरमा अनुदानको व्यवस्था पशुधन र सो सम्बद्ध भौतिक संरचनाको क्षति भएको अवस्थामा जिल्ला दैवी प्रकोप उद्धार समन्वय समितिको सिफारिसमा राहत प्रदान गर्ने कार्यक्रम अगाडि बढाइएको छ। पुरानो हाम्रो उखान छ, चार खुट्टे धनहरू चाहिँ कतिखेर के हुन्छ भन्ने कुरो त्यत्रो बेला थाहा नहुने, यसले गर्दाखेरिमा कृषकहरू चाहिँ अलिक बढी मारमा पर्छन् भन्ने अर्थमा होइन, यसलाई पनि बिमाद्वारा चाहिँ कृषकको धनलाई चाहिँ अलि सुरक्षित गर्न सकिन्छ, सुरक्षित बनाऊ भन्ने अर्थमा नेपाल सरकारले 2069 साल विशेष गरेर पशुधन बिमा भने चाहिँ 2069 साल माघ 1 गतेदेखि चाहिँ लागू गर्ने भनेर चाहिँ नेपाल राज्यभर चाहिँ यसरी लागू गरेको हो। र अहिले यो पशु बिमाको कास्की जिल्लाको परिवेशमा भन्यो भनेदेखि बिस्तारै बिस्तारै बढ्दो क्रममा छ। पशुजन्य पदार्थमा नेपाललाई आत्मनिर्भर बनाउने तथा पशुपन्छी जन्य उत्पादन परिमाण गुणस्तर र लागतका सूचकहरूमा सुधार गरी निर्यात योग्य बनाउन अग्रसर हुँदाहुँदै पनि पशुपन्छी पालक कृषक समूह समितिको संख्यामा भएको वृद्धि अनुरूप संस्थागत विकास गर्ने चुनौती पशुपन्छी विकास मन्त्रालय अगाडि रहेका छन्। पशुजन्य उत्पादनको स्वच्छता तथा गुणस्तर कायम गराउने प्रविधिको विकास अनुसन्धान र बजार पूर्वाधार एवं बजार संरचना विकासमा निजी क्षेत्रको सहभागिता बढाउनु पर्ने चुनौती रहेका छन्। म देख्छु चुनौतीको पछाडि प्रशस्त अवसर छन्, ती उपाय छन्, यी चुनौतीलाई हामीले अवसरमा बदल्ने पर्याप्त सम्भावना छ। र पशुपालन सेक्टर खास गरी नेपालको यस्तो सेक्टर हो, चुनौती हुँदाहुँदै पनि ती चुनौतीलाई चिर्दै जाँदा अवसर धेरै अवसरमा परिणत गर्न सकिने सम्भावना भएको क्षेत्र हो र देशलाई वास्तवमा समृद्ध बनाउने सेक्टर पनि हो। र सहरी क्षेत्रमा भएको एउटा नगद रकमलाई ग्रामीण क्षेत्रमा परिचालन गर्ने एउटा सेक्टर पनि हो र कृषिको कुल अर्थतन्त्रमा 33% वास्तवमा योगदान भएको, कृषिको अर्थतन्त्रमा 11% यसको एक्लै योगदान छ, अझ अन्य सेक्टरहरू पनि आइसकेका छन्। र मलाई लाग्छ खाद्य तथा पोषण सुरक्षाको लागि पशुपालन सेक्टरबाट पर्याप्त मात्रामा म सम्भावना देख्छु र यी सम्भावनाहरूलाई हामीले अब कार्यनीतिमा अगाडि सार्ने पूर्ण प्रणमा छौँ र तयारीमा छौँ। विभिन्न चुनौती हुँदाहुँदै पनि पशुपन्छी विकास मन्त्रालय, विभिन्न विभाग, क्षेत्रीय पशु सेवा निर्देशनालय, जिल्ला पशु सेवा कार्यालय मार्फत समुदाय स्तरसम्म पुर्याइएका कार्यक्रमहरूले गर्दा नेपालको पशुपन्छी विकासमा सकारात्मक नतिजा देखा परेका छन्। पशुपन्छी विकास क्षेत्रमा निजी क्षेत्रको आकर्षण बढाउन सकिएको छ भने कृषक तथा सर्वसाधारणलाई पशुपन्छी विकास कार्यमा लाग्न प्रेरणा मिलेको छ। यहाँ धनकुटा आएँ, हिले आएँ, कति दुःख गरेँ, अहिले त मलाई त्यहाँ सयपत्री संस्था बस्दा त साह्रै खुदो छ, त्यहीँ लगो दुवैहरू लगो, तताउन नि परेन, दाउरो पनि चाहिएन, कुँडे पनि चाहिएन, दुवैहरू क्यानमा लायो लगो, 15 दिनमा पैसा ठ्याक्क दिनुहुन्छ, 10,000-12,000 थाप्छु, गाई ठिटा भए बिहानन भने ती साटपाट गर्छु, किन्छु, म आइमै भए पनि साह्रै जिन्दी छु। मैले 43 सालदेखि पढ्न छोडेछु, कृषि गरेको छ, दुःख थियो पेसामा, तर नियन्त्रणलाई गत वर्ष राष्ट्रले पहिलोपल्ट हामी 5 जना किसानलाई देशभरिको प्रेषित गरे, त्यसँग पनि परे सर, त्यो मलाई अति गौरव लाग्यो, कृषिबाट पनि केही गर्न सकिन्छ भनेर ल, र सम्मान हुँदो रहेछ भन्ने म महसुस गर्छु सर। व्यावसायिक पशुपालनमा पशु बिमा प्रतिको आकर्षण बढ्न थालेको छ।
साथै पशुपन्छी पालनमा यान्त्रिकरण र विधिको प्रयोग आधुनिकीकरण तर्फको अग्रसरता बढाउन सकिएको छ। 14 त्रिवर्षीय योजनाको पहिलो आर्थिक वर्षभित्रै अण्डामा नेपाल आत्मनिर्भर भइसकेको छ। वास्तवमा हामीले यस आर्थिक वर्षमा अण्डामा आत्मनिर्भर हुने भनेर चाहिँ प्रतिबद्धता जारी गरेका थियौँ मन्त्रालय स्थापना हुने बित्तिकै। खुसीका साथ भन्नुपर्छ हामी यो वर्ष अण्डामा आत्मनिर्भर भइसकेका छौँ। 1,20,00,000,000 अण्डा यो व्यावसायिक कुखुरा पालनबाट उत्पादन भएको कुरा तथ्याङ्क विभागले गरेको सर्वेक्षणबाट आउँछ र हामीले इस्टिमेट गरेको ग्रामीण कुखुरा पालनको आधारमा हेर्दाखेरि अण्डामा आत्मनिर्भर भइसकेका हो। यसको आधिकारिकताको लागि केन्द्रीय तथ्याङ्क विभागसँग बसेर त्यो डाटालाई हामीले चाहिँ रिभाइज त्यो मिलाइसकेपछि अनि हामी आधिकारिक रूपमा अण्डामा आत्मनिर्भर भयौँ भनेर चाहिँ घोषणा गर्छौँ। अण्डामा आत्मनिर्भर हुनको लागि पशुपन्छी विकास मन्त्रालयले जुन एउटा कार्यक्रमहरू निर्दिष्ट गरिएका छन् त्यसमा ग्रामीण कुखुराहरू 1,00,000 कुखुराहरू चाहिँ वितरण गर्ने कार्यक्रम छ। त्यसै सन्दर्भमा चितवन जिल्लाले करिब 2,000 जति कुखुराहरूलाई चाहिँ हामी ब्रुडिङ गर्दैछौँ र चितवन जिल्लामा चाहिँ ग्रामीणको यहाँ ब्रुडिङ गरेको कृषक कुखुरा चाहिँ सिन्धुपाल्चोक जस्तो धादिङको कुखुराहरू सिन्धुपाल्चोकको कुखुराहरूले नै ब्रुडिङ गरिन्छ र यी ब्रुडिङ गरेका कुखुराहरू चाहिँ लगेर सम्बन्धित जिल्लामा उहाँहरूले बाँड्नुहुन्छ भने हाम्रो योगदान भनेको चाहिँ यहाँ कमर्सियल लेयर्सहरू चाहिँ आफ्नै ढङ्गले बढिराखेकी छन्। त्यसमा हाम्रो सेवा टेवा प्राविधिक सेवा टेवा पुग्ने भनेको पाटो काम भइरहेको छ र यो ग्रामीण कुखुरा जुन मासुमा आत्मा अण्डा आत्मनिर्भर हुने भन्ने जुन कुरो छ त्यसका लागि चाहिँ ग्रामीण कुखुराहरूको लागि चाहिँ जुन 4 हप्तासम्म ब्रुडिङ गर्ने काम चाहिँ हामी गर्दैछौँ। दुधमा नेपालका कतिपय जिल्ला तथा क्षेत्र आत्मनिर्भर बनिसकेका छन्। व्यवसायिक पशुपालनतर्फ युवाहरूको आकर्षण दिन प्रतिदिन बढिरहेकाले दुग्धजन्य पदार्थमा नेपालले आत्मनिर्भर हुन धेरै समय पुर्नुपर्ने छैन। अब दुधमा पनि हामी हुन्छौँ, हामी त्यति कठिन दृष्टिकोणमा छैनौँ। अब किनकि हामी हुन्छौँ, अब यसै गरी भोलिको दिनमा जस्तो अब तपाईँलाई थाहा छ चितवन एउटा सक्षम जिल्लाको रूपमा अगाडि आइराखेको छ, अरू नवलपरासी एउटा सक्षम जिल्लाको रूपमा आइराखेको छ, हाम्रो मोरङ एउटा सक्षम जिल्लाको रूपमा आइराखेको छ, सुनसरी त्यसै गरी प्रेरित होला, झापा त्यसै गरी प्रेरित होला। त्यसले गर्दाखेरि अबको दिनमा नेपालले यही हिसाबमा हामीले मेहनत गर्ने हो, हामी किसानहरूले पनि वास्तवमा मेहनत गर्ने हो भनेदेखि हामी दुधमा एउटा स्वावलम्बी बन्न सक्छौँ, यसमा दुई मत छैन। व्यावसायिक रूपमा बाख्रा, राँगा, भेडा, बङ्गुर जस्ता पशुहरू पाल्ने क्रम बढेकाले मासुजन्य पदार्थका लागि विदेशको मुख ताक्नुपर्ने अवस्था दिन प्रतिदिन घट्न पुगेको छ। बोयर जातको बाख्रा तपाईँको छोटो अवधिमा जुन 8-10 महिना 11 महिनामा तपाईँको चाहिँ 50-55 केजी हुने जुन कि लोकल पाल्दाखेरि हामीले 1.5 वर्ष लोकल पाल्दा लगभग 20-22 केजी को देख्यौँ र यो बोयर जातको बाख्रा विश्व भनौँ अस्ट्रेलिया, साउथ अफ्रिका, अमेरिका, न्युजिल्यान्डमा जुन कृषि क्रान्ति अन्तर्गत चाहिँ तपाईँको चाहिँ त्यहाँ जुन यी बोयर जातका बाख्राहरू पालिए र त्यो बोयर नै अब नेपालमा चाहिँ भित्राएर नेपालमा चाहिँ हामी किसानहरूले र हामीले पाल्दाखेरि राम्रो पक्कै पनि फाइदा छ भनेर हामी बोयरमा लागेका। पशुजन्य उत्पादनको कारोबारमा वृद्धि, पशुजन्य उद्योग व्यवसायमा लगानी मैत्री वातावरणमा क्रमशः वृद्धि आएकाले 14 त्रिवर्षीय योजना अवधिका 3 वर्षमा थप 2,30,000 व्यक्तिलाई पशुपन्छी क्षेत्रबाट प्रत्यक्ष रोजगारी सिर्जना हुने आंकलन गर्न सकिन्छ। Thank you.